तपाईहरु सबैलाई थाहा छ वहाको भोट मात्रै बदर नभइदिएको भएदेखि उहाँले अस्तिको निर्वाचनमा जित्नु हुन्थ्यो तर भोट यति धेरै बदर भइदियो कि उहाँ 54 मतले मात्रै स्वतन्त्र उठेर 54 मतले मात्रै हार्नु भएको हो तर अंग्रेजीमा एउटा ब्लेसिङ इन डिस्गाइज भनेर भन्छन् पहिले काही अलि धेरै राम्रो हुनु पर्यो भने शान्ति र केही नराम्रहरू हुन्छन् रे उहाँको त्यो शान्ति न नराम्रो नभइदिएको भए आज हामी यसरी सँगै हुन्थ्यौ या हुन्थेनौ थाहा छैन धेरै ठूलो राम्रो हुनको लागि अलिकति नराम्रो भइदियो त्यसलाई उहाँले सम्मानपूर्वक स्वीकार्नु भयो त्यो उहाँको साच्चिकै व्यक्तित्वको एउटा राम्रो पाटो हो अब हामीसँग धेरै लामो समय छैन त्यसकारणले गर्दाखेरि तपाईहरुको जे जिज्ञासा छ जे प्रश्न छ हाम्रो माइक्रोफोन लिएर त्यहाँ साथीहरु हुनुहुन्छ होला त्यो प्रश्न सोध्दिन हुन म अनुरोध गर्दछु पत्रकार सबै सबैभन्दा जेठ होला तपाईँ एउटा सम्मानित संस्थाबाट अवकाश प्राप्त गर्नुभयो म फुटपाथमै हेर्दैछु यो सायद हाम्रो विडम्बना होला सबभन्दा पहिला तपाईँलाई यो स्ट्रिट लाइटको धन्यवाद एउटा हामी काठमाडौँवासी यति सेल्फिस छौँ हामी स्पिडलाई चाहिँ फलो गर्थ्यौँ तर पछि गए चाहिँ त्यसै बिर्सिदिन्छौँ यो इतिहास अहिलेदेखि होइन नानी मैया दाहालको चुनाव जिताउने पनि नानी मैयालाई चुनाव जिताउने पनि हामी नै हौ पल्मरत जिताउने पनि हामी नै हौ गोल्चे सार्कीलाई जिताउने तपाईँ हामी नै हौ तर त्यो सिंहदरबार यही एउटा पर्छ त्यो सिंहदरबारको गेट यति खराब छ त्यहाँ प्रवेश गर्ने बित्तिकै सबैको मति भ्रष्ट गरिदिन्छ सायद तपाईँले त्यो मात्रै त्यहाँ नपाउनु लाग्छ बुद्ध पनि भक्नु एउटा एउटा मेरो सुझाव मात्रै हो अब एउटा तपाईँलाई चाहिँ मेरो जिज्ञासा चाहिँ के भने यहाँ सबैतिर आयो यहाँबाट बाहिरबाट अब सम्पर्कमा जाँदाखेरि रविन्द्र मिश्रले राजनीति अहिले अवकाश जीवनमध्ये किन सुरु गर्नुभयो भन्ने एउटा प्रश्न छ त्यो प्रश्नको चाहिँ उत्तर सायद अहिले दिनुहोला किनभने तपाईँ यदि देशप्रति चिन्तित हुनुहुन्थ्यो भने संस्थाबाट सबै कुरो बुझिया मान्छे हुनुहुन्छ तपाईँ हामीभन्दा पनि धेरै अगाडि बुझेको सबै त्यो शक्तिको प्रयोगले गर्दाखेरि तपाईँ त्यति अगाडि पुग्नुभएको थियो र तपाईँको भाषण अहिले होइन हामी धेरै पहिलेदेखि सुन्थ्यौँ र फेस टु फेस भएर बस्ने मौका चाहिँ कमै भयो एउटा प्रश्न त्यो भयो अर्को प्रश्न के छ भनेदेखि जति तपाईँका अघि पछि जुन केही व्यक्तिहरू छन् तिनीहरू के पवित्रै छन् त सबै तपाईँले जति जति सदस्यता दिनुभएको छ यहाँ केही बहिनीहरू आउनुभयो छोरीहरू आउनुभयो अब ठाउँमा होला र यो देश राजनीतिक दलालहरूको खोस खोस उसमा पोल्टामा गएको कारणले हामीले यो कृपया प्रश्न सोद्धाखेरि त्यो भूमिका नबाँधिकन सोधिनु भयो भने समयको पाबन्दीले गर्दाखेरि अलिक सहज हुन्थ्यो भूमिका बिना चाहिँ प्रश्नै बन्दैन होला सायद त्यतिकै अब एउटा मेरो किनभने यो देशमा धेरै राजनीतिक पीडितहरू पनि छन् जसले चाहिँ फटाइ गर्न सक्यो ऊ अगाडि जाने हुन् पीडित त पीडितै छन् तिनीहरूलाई तपाईँले त एक्सपोज गर्न जानु पर्थ्यो कि जस्तो मलाई लाग्छ र तपाईँको स्पिडलाई यो यसको छोटो जवाफ दिइहाल्नु सबभन्दा पहिला कुरा म अवकाश पाएर राजनीतिमा आएको होइन म 65 वर्षको उमेरसम्म मेरो बिबिसी नेपाली सभाको प्रमुखको रूपमा अथवा बेलायत फर्केको भए अझ मेरो दायरा फराकिलो हुन्थ्यो जहाँ मलाई आउनको लागि प्रोत्साहित पनि गरिएको थियो 65 वर्षको उमेरसम्म मैले कायम राख्न सक्थेँ तर मैले 51 वर्षको उमेरमा छोडेँ र त्यो छोडेर मैले अवकाश पाएर देश बनाउन भनेर लागेको होइन योभन्दा अगाडि पनि समाजको लागि गर्नुपर्छ भनेर हामी धेरै लामो समय
परोपकारी गतिविधिमा र अत्यन्त प्रभावकारी ढंगबाट परोपकारी कार्यमा संलग्न भएका थियौं। पार्टीमा अरु पनि खराब मान्छेहरु आउन सक्छन् भन्ने र खराबले फेरि गाँस्न सक्छ भन्ने जहाँसम्मको चिन्ता हो त्यो सम्भावना नकार्न सकिदैन। तर हामीले पार्टी भित्र एउटा इमानको राजनीति र पद्धतिको राजनीतिलाई स्थापित गर्ने जुन हाम्रो प्रयास हो त्यो पद्धतिको राजनीतिले गर्दाखेरि खराबहरुको संख्या कम अलिकति गरौँ भन्ने भावना भएका साथीहरुको संख्या बढी हुन्छ र समग्रतामा हेर्दाखेरि पार्टी दरिलो बलियो र इमानपूर्ण हुन्छ भन्ने हाम्रो विश्वास हो। किनभने संसारमा जहाँ सुकै पनि राजनीतिक दलमा खराब पनि हुन्छन् असर पनि हुन्छन् एउटा कुरा, दोस्रो कुरा त हाम्रो समाजमा नैतिक क्षयीकरण ज्यादै बढी भइसकेको हुनाले विदेशबाट लिएर आएर मेम्बरसिप दिन सकिँदैन, हामीमै भएकै साथीहरूबाट सदस्यता लिनुपर्ने हो, अब त्यसलाई सुधार्दै लैजाने हो। मैले यति नै भने र अर्को साथीको प्रश्न तिर म जान चाहन्छु। मेरो नाम राजनीति नै पढ्ने दुईवटा कुरा, सबभन्दा पहिलो कुरा तपाईँ कक्षा नौमा पढ्ने विद्यार्थी हामीलाई सुन्न आइदिनु भयो खुसी लाग्यो, तर हामी 18 वर्षभन्दा कम उमेरका किशोरी किशोर किशोरीहरूलाई राजनीतिमा प्रेरित गर्दैनौँ र राजनीतिक रूपमा रङ लगाइदिन चाहँदैनौँ पहिलो कुरा। दोस्रो कुरा, तपाईँ भोलि कलेज जाँदा पनि कलेजको दायराभित्र तपाईँलाई हामी राजनीतिमा संलग्न गर्न चाहँदैनौँ, कलेजको दायराभन्दा बाहिर आएर वृत्ति विकासका लागि र राजनीतिमा रुचि राखेर तपाईँले अन्य कामहरू गर्न सक्नुहुन्छ, यो दोस्रो कुरा। र जहाँसम्म तेस्रो कुरा छ, राजनीति गर्नको लागि राजनीति पढेकै हुनुपर्छ कि अथवा त्यो किसिमको पृष्ठभूमि हुनुपर्छ कि भन्ने कुरा होइन। संसारमा राजनीति नपढेका र अन्य विभिन्न विषयहरू पढेका असाध्य सफल राजनीतिज्ञहरू छन्, ती राजनीतिज्ञहरू इन्डियामा हुन्, अमेरिकामा हुन्, बेलायतमा हुन्, सिङ्गापुरमा हुन्, मलेसियामा हुन्, भिन्न भिन्न पृष्ठभूमिबाट आएका राजनीतिज्ञहरूले देश बनाएका कैयौँ उदाहरणहरू छन्। त्यसकारणले राजनीति गर्नको लागि राजनीति नै पढ्नुपर्छ अथवा राजनीतिक पृष्ठभूमि नै हुनुपर्छ भन्ने होइन। हस्, धन्यवाद। तपाईँले मेरो व्यक्तिगत सुरक्षाप्रति चिन्ता जनाइदिनु भयो, म साँच्चिकै आभारी छु। म मेरा वरिपरिका साथीहरूले पनि यो विषय बारम्बार उठाइराख्नु भएको छ, तर म व्यक्तिगत रूपमा त्यसबारे त्यति धेरै चिन्तित छैन, किनभने मलाई स्नेह श्रद्धा गर्ने साथीहरू धेरै हुनुहुन्छ र अहिले मलाई त्यसरी आक्रमण होला अथवा ममाथि हमला होला भन्ने मैले त्यति सोचेको छैन। यद्यपि मेरा वरिपरिका साथीहरूले पनि असाध्यै त्यसको बारेमा चिन्ता व्यक्त नगर्नु भएको होइन र हामी प्रचार प्रसारमा जाँदाखेरि नेपाल प्रहरीका साथीहरू आइदिनु हुन्छ, त्यो पनि उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। बुथ कब्जाको बारेमा म फेरि पनि के भन्न चाहन्छु भने नेपाल प्रहरी र सम्बन्धित निकायले त्यो स्थिति आउन दिने छैन भन्ने कुरा म विश्वास गर्छु। उहाँहरूमाथि आस्था राखौँ, उहाँहरूमाथि विश्वास राखौँ र उहाँहरूलाई राजनीतिक रूपमा प्रयोग गर्ने छैनन्। अलिकति बेइमान राजनीतिज्ञहरूले उहाँहरूलाई राजनीतिक रूपमा प्रयोग गर्ने छैनन् अथवा उहाँहरू राजनीतिक रूपमा प्रयोग हुन तयार हुनुहुने छैन भनेर हामी विश्वास गरौँ, किनभने त्यो सुरक्षाको जिम्मा उहाँहरूको हो। र तेस्रो कुरा, ध्रुव सुन्तली जस्ता व्यक्तिहरू भनेर भन्नुभयो, वास्तवमा ध्रुव सुन्तलीजीसँग हामीले पार्टी निर्माणको क्रममा धेरै नै आग्रह गरेको हो। सामाजिक कामबाट निश्चित एउटा समुदायले फाइदा पाउँदो रहेछ, त्यो मेरो व्यक्तिगत अनुभव पनि हो र व्यक्तिप्रतिको श्रद्धा र स्नेह बढ्दो रहेछ। हामीले पनि हेल्प नेपाल नेटवर्कबाट त्यो काम गर्दाखेरि असाध्यै धेरै काम पनि गऱ्यौँ, श्रद्धा स्नेह पायौँ, झन् उहाँहरू त एकदमै धेरै अगाडि गएर सम्पूर्ण जीवन नै त्यसमा त्याग गर्नुभएको छ। हामी त व्यावहारिक परोपकार प्र्याक्टिकल फिलान्थ्रोपीको कुरा मात्रै गर्थ्यौँ, उहाँहरू त पूर्ण रूपमा त्यसमा लाग्नुभएको छ र मैले चाहिँ त्यसको भन्दा तपाईँहरू जस्तो व्यक्तित्व राष्ट्रिय रूपमा हामी सँगै बसेर काम गर्दा राम्रो हुन्छ भनेर धेरै प्रयास गरेको हो, तर यो यति फोहोर क्षेत्र र यति रिस्की क्षेत्र हो, उहाँहरूले अहिले नै त्यसरी हामीसँग आउन तयार हुनु भएन। दाबीका साथ भन्न सक्छु, रविन्द्र मिश्रको तराजु चिन्ह
चिन्हमा नै मत राख्नुहुनेथ्यो, निष्ठाको राजनीति गर्नु भन्ने। र रविन्द्र मिश्रजी, तपाईँको यदि विजय भयो भने होइन, तपाईँको विजय सुनिश्चित भइसक्यो। एउटा बौद्धिक व्यक्तित्वहरूको एउटा जुन जमात छ, त्यो अन्तरात्माले प्रेरित भएर उद्वलित भएको छ। यहाँलाई शुभकामना, आगामी कार्य योजना सुरुवात गर्नुहोस्। मेरो यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको शुभकामना। र म यहाँ स्थानीयवासीहरूलाई यहाँहरूसँग लागेका प्रश्नहरू छोटो संक्षिप्तमै राखिदिनु हुन अनुरोध गर्दछु। मात्रै प्रश्न है हजुर। आदरणीय रविन्द्रजी, म आज यहाँ किन उपस्थित भएँ भने मेरा श्रेष्ठ ब्राह्मणजीले मलाई यहाँ यसरी उपस्थित भइदिनु सैदानु भएको अनुरोधले गर्दा म उपस्थित भएँ। म ठुलो जिज्ञासा लिएर आएको कि तर निराश भएर मेरो प्रश्न के छ भने, है भाइले भन्नुभयो अलिक भूमिका नभागिदिनु होला भनेर, प्रश्नकर्ताको प्रश्नलाई बुझ्न पनि अलिकति भूमिका भाग्नै पर्दो रहेछ। मैले अनुभव गरेको छु, रविन्द्रजी तपाईँले पनि अनुभव गर्नु होला। त्यसैले मेरो प्रश्न अलिकति भूमिका भागेर नै छ। मलाई यहाँ आएपछि मैले तपाईँको भाषणको एक एक शब्द पार्किङ गरेर सुन्ने मौका पाएँ र मेरो पनि गरेँ। दिमागमा भाइ दिइसकेपछि ल्याएको थिएँ अनि मलाई तिन चारवटा कुराहरू गर्न भाइ प्रश्न गर्न पाइन्छ भने लिने पाइन्छ बन्धु। मेरो प्रश्न मलाई कता के लग्यो भने, आदरणीय जनसमुदायहरू, म त्यता युगमा पुगेँ। त्यता युगमा रामचन्द्रजी गतिमा बस्न लागिरहेको बेलामा एउटा मन्त्रले राज्य भट्काइदिन्छ। त्यसपछि म त्यता युगबाट तपाईँको द्वापरमा आएँ। द्वापरमा आउँदाखेरि म देखेँ दुष्ट शकुनीको दुष्टतालाले महाराज युधिष्ठिर जस्तोलाई पञ्जीकृत गरिदिन्छ। त्यसपछि आएँ म नेपालमा, हाम्रो सन्दर्भमा 2017 साल पुस एकका दिन राष्ट्रघाती महेन्द्रले नेपाललाई बन्दी बनाउँदाखेरि दुटी केटीहरू मेरो मन मस्तिष्कमा छ। आज मलाई कस्तो लागिरहेको छ भने, कस्तो लागिरहेको छ भने, एउटा अन्यायको भावीहरू कुसैभन्दा ठुलो न्याय गर्छु भनेर बाघको छाला ओढेर सालहरू त आएका होइन। मेरो प्रश्न जिज्ञासा र ऊ यसरी न्याय गर्छु भन्छ उसले कि म सबैभन्दा ठुलो न्याय गर्दछु भने, तपाईँ राजनीति गर्दै हुनुहुन्छ, राजनीतिलाई गाली गर्ने तपाईँको नैतिक अधिकार छ? राजनीति भनेको के हो? त्यही युनियनलाई तपाईँले यस्तरी गाली गर्नुभयो।